एभ्रीवान, गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ मङ्गलबार बिहानको 10 बजिसक्यो अनि अब हामी चाहिँ बजार जाउँ भनेको एकछिन, ब्याङ्क टाइमसम्म सकेर। अन्त किन बजार जानु भन्छ, हामी चाहिँ अब बुधबार बिहिबार चाहिँ हामी बिहिबार शुक्रबार चाहिँ हामी घर कालिम्पोङ जाउँ भनेको मेरो माइत। अनि त्यही भएर चाहिँ एक दुईवटा सपिङहरू गर्नु छन्। अन्त मेरो भाइको छोरीको बर्थडे पनि छ, अनि त्यसको लागि पनि अब केही चिजहरू यसो बर्थडेको लागि ल्याइदिउँ भनेको। त्यही भएर चाहिँ आज हामी म जाँदैछु बजार, अनि तपाईँहरूलाई पनि लगेर जान्छु। तर जति क्याप्चर गर्न सक्छु त्यो चाहिँ गर्छु, तपाईँहरूलाई पनि देखाउँछु के सपिङ गर्दै रहेछु मैले, अनि देखाउँछु। अनि यति नै हो। अन्त के अरे, आज चाहिँ म बजार जाँदैछु। अनि हेलो एभ्रीवान, गुड आफ्टरनुन। अनि हामी चाहिँ बजार गएर आइसक्यो। बजार त गयो कि, तर यति साह्रो पानी पऱ्यो अनि केही रिकर्डै गर्नु पाइनँ। नानी पनि लगेको थिएँ, फेरि छोरीलाई पनि लगेको थिएँ, अन्त त्यसलाई पनि खोकीहरू लाग्दैछ नि त, सर्दी खोकी लागिरहेछ। अनि केही रिकर्डै गर्नु पाइनँ, नानी समात्नु कि छाता ओढ्नु कि, अन्त त्यही भएर रिकर्डै गर्नु पाइनँ। र अन्त एकचोटि घरमै आयो तपाईँहरूलाई, हो मैले के किनेँ तपाईँहरूलाई देखाउँदैछु, हेरिदिनुहोस् ल। सबसे पहिला चाहिँ मैले मेरो भदैनीको लागि, मेरो भाइको छोरीको लागि हो, के अरे कतिवटा किनिदिएको छु, ब्याग किनिदिएको छु। इस पपेटोले भएको राम्रो रहेछ कि, यहाँनिर यहाँनिर घुमाउँछ होइन, यहाँ पपेट पपेटोले ब्याग रहेछ, हेर्नुहोस् न कस्तो दामी रहेछ। अनि यस्तो छ, दामी छ, हेर्नुहोस् है, ब्याग किनिदिएको छु यसको। अनि नानीहरूलाई त राम्रो देख्छ नि यस्तो ब्यागहरू बोक्दाखेरि, हो अन्त त्यही भनेर त्यसलाई यस्तो किनेको छु कि बर्थडे गिफ्टको लागि। यो एउटा भयो। अनि मेरो छोरीको लागि चाहिँ मैले स्वेटर किनिदिएको छु, एकदमै सफ्ट छ, सफ्ट खालको कहिले चाहिँ मेटेरियल छ, एकदमै सफ्ट छ। यो चाहिँ मेरो छोरीलाई हो। अनि आज, हिजो चाहिँ मेरो देवरको बर्थडे थियो कि, अन्त त्यही भएर आज चाहिँ बर्थडेको पार्टी छ नि त, गेट टुगेदर छ, अन्त उसलाई भाइको लागि, मेरो देवरको लागि चाहिँ भेस्ट ल्याइदिएको यो र यो दुइटा भेस्ट ल्याइदिएको छु हो, ल्याएको छु दुइटा भेस्ट। यो चाहिँ मेरो हस्बेन्डको लागि ल्याइदिएको, यो चाहिँ मेरो हस्बेन्डको लागि, राम्रो राम्रो कलर भएको छ सबै। मैले यहाँ हाम्रो दार्जिलिङ लोकल मार्केटमै किनेको, अनि यो चाहिँ मैले अनलाइन मगाएको होइन, यो चाहिँ मैले यहीँ मार्केटमै किनेको, सबै यहीँ बजारमै पर्चेस गरेको सबै। अनि मैले मेरो लागि चाहिँ एउटा कुर्ती ल्याएको छु, यो त कुच्चेको छ, कुच्चेको त आइरन नधोइहाल्छ कि, एउटा यो ल्याएको, यस्तो बान्नेहरू भएको, यस्तो बान्ने भएको छ। अन्त यो चाहिँ मेरो लागि हो, यो चाहिँ मेरो छोरीलाई, यो घरमा पहिर्नु, घरमा घरको लागि भनौँ, घरमा बस्दाखेरि लाउने भेस्ट एउटा, यो एउटा चाहिँ, यो चाहिँ मेरो छोरीको, यो दुइटा चाहिँ मेरो छोरीको हो। अनि एउटा लास्ट, यो चाहिँ मेरो लागि ल्याएको सुरुवाल, यसलाई त के भन्छ हट प्यान्ट, त्यो चाहिँ मेरो लागि ल्याएको यस्तो भएको, यहाँ चाहिँ यस्तो छ, सानो सानो ठुलो गर्ने।
आजको लागि यति नै, फेरि अर्को ब्लगमा फेरि भेट्नेछु।